ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल असोज 9 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, जस अन्तर्गत शुभ अशुभ समयको जानकारी र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 9 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 25 तारिक राशिनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमा अनुसार आश्विन कृष्ण पितृपक्ष यलागा चतुर्थी तिथि बिहान 9 बजेसम्म रहनेछ। त्यसपछि पञ्चमी तिथि रहनेछ। भरणी नक्षत्र पूर्वाह्न 11:18 त्यसपछि कृतिका नक्षत्र रहनेछ। हर्षण योग दिउँसो 3:42 त्यसपछि वज्र योग रहनेछ। बालवकरण बिहान 9 बजेसम्म त्यसपछि कौलवकरण साँझ 9:58 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा अपराह्न 5:55 त्यसपछि वृष राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा ध्वांश योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ्गरातो वार्षुल पूर्व, योग निदिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि अपराह्न 5:55 मेष राशि, त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:54 सूर्यास्त साँझ 5:55 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज 16 श्राद्ध अन्तर्गत पञ्चमी श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु बिहान 8:55 देखि पूर्वाह्न 10:26 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:27 देखि दिउँसो 2:57 रहनेछ। गुलिक काल बिहान 5:54 देखि बिहान 7:25 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:25 देखि बिहान 8:55 रहनेछ। चौरबार बेला पूर्वाह्न 11:56 देखि दिउँसो 1:27 रहनेछ। अमृत बार बेला दिउँसो 2:57 देखि दिउँसो 4:28 रहनेछ। लाभ बार बेला अपराह्न 5:58 देखि बेलुका 7:28 रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँले आफ्नो भाग्यमा निर्भर हुनुभन्दा कर्ममा विश्वास गरेर बढ्नुपर्ने दिन रहेको छ। आज तपाईँका केही महत्त्वपूर्ण कार्यहरू गर्नका लागि दिन राम्रो हो। अवसरहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ, तर तात्कालिक फाइदा मध्यम रहन सक्ने दिन रहेको छ। आज तपाईँले आफ्नो कार्य व्यापारको क्षेत्रलाई राम्रो गराउनका लागि तपाईँले रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुनु फाइदा पुग्नेछ। आज मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने दिन हो। आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा हतारमा निर्णय नलिनुहोला, किनभने हतारमा निर्णय लिने बानीले
अप्ठ्यारो परिस्थितिको सृजना हुन सक्छ र कामहरू दोहोऱ्याउनु पर्ने अवस्था पनि आइपर्न सक्छ। आज तपाईँले हातमा आएको रकम अरूका लागि खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। त्यो कुरामा विचार पुर्याएर अगाडि बढ्नुहोला। सबै कामहरू पुरा नभए पनि केही कामबाट पनि फाइदा उठाउन सक्ने दिन हो। आज तपाईँले अरूको कमी कमजोरीहरू पहिल्याउनुभन्दा पनि आफ्नो कमी कमजोरीहरूप्रति सतर्क रहेर बढ्नुपर्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा सहकर्मीहरूबाट हौसला प्राप्त गर्न सक्ने समय हो। आर्थिक पक्ष पहिलेको लगानीबाट केही फाइदा लिन सक्ने समय रहेको छ। आज भोलिका लागि राम्रा परियोजनाहरू बन्न सक्छन् र पनि आजको दिन तपाईँको साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन। तपाईँ आफैमा केही चिडचिडापन बढ्न सक्ने, मन अस्थिर रहन सक्ने, काम कार्यको क्षेत्रमा अनावश्यक झमेलाहरू आइपर्न सक्ने समय रहेको छ। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँले आर्थिक ऋण कारोबारको क्षेत्रहरूमा विशेष ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि आफू सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। पारिवारिक सम्बन्धमा साँझको समयपछि त्यति राम्रो देखिँदैन। केही मनमुटावको भावनाहरू सृजना हुन सक्छ। वैवाहिक सम्बन्ध र प्रेम सम्बन्धको कुरामा भने सामान्य राम्रो नै देखिन्छ र विद्यार्थी वर्गहरूले मनलाई कन्ट्रोल गरेर स्थिर गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। साँझको समयपछि तपाईँको स्वास्थ्य पक्षहरूमा पनि विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ, किनभने तपाईँको चन्द्रमाको गोचर प्रभाव नकारात्मक हुँदाखेरि सबै कुरामा केही नराम्रो असर पुग्न सक्छ। गृहिणी वर्गहरूले घर व्यवहारिक कुराहरूमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। विशेष सजग रहनुहोला। तपाईँका लागि आजको दिन दिउँसोको समय फाइदाजनक नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। वृष राशिका लागि आज तपाईँको सपना र महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज सफलताका लागि एक राम्रो व्यक्तिको मार्गदर्शन, सरसल्लाह, सुझावहरू तपाईँका लागि उपयोगी बन्नेछ। आज तपाईँका टाढा रहेका मित्रजनहरूसँग, साथीभाइहरूसँग सम्पर्क बढ्न सक्ने समय रहेको छ। वार्तालाप वा भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। आज सरसापटमा गएको रकम भने फिर्ता हुन सक्ने दिन हो। आफूले पनि त्यो रकम लिने कोसिस गर्नुहोला। आज आँटेका कामहरू सबै पुरा हुन्छन् नै भन्ने चाहिँ छैन। आय आम्दानी पक्ष तपाईँको क्रमशः राम्रो हुँदै जान सक्ने समय रहेको छ। काम कार्यको पक्ष, आर्थिक पक्षहरूमा पूर्ण सन्तुष्टि नमिल्न सक्छ र पनि मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तपाईँको आज काम कार्यको क्षेत्रमा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा तपाईँले रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। कार्य वातावरण अनुकूल बनाएर अगाडि बढ्नुहुन्छ भने सफलता मिल्न सक्ने समय देखिन्छ। आज तपाईँभित्र रहेको केही निराशापनहरूलाई, आलसीपनहरूलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। कर्मचारी वर्गहरूका लागि सामान्य शारीरिक थकानहरू रहन सक्ने समय रहेको छ र पनि आज केही नयाँ कामको सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँले लगानी बढाउनु पर्ने समय रहेको छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय हो। आज आर्थिक अनावश्यक खर्चहरूबाट सामान्य जोगिएर बढ्ने कोसिस गर्नुहोला। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा जति पनि समस्याहरू झेल्दै हुनुहुन्थ्यो त्यो समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। तपाईँको पारिवारिक बीचमा भएका कुनै पनि समस्या, नकारात्मक स्थितिहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने, पारिवारिक वातावरण राम्रो क्रिएट गर्दै बढ्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि तपाईँहरूबीच कुनै समस्या थियो भने क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। साँझको समयपछि तपाईँको जीवनमा केही परिवर्तन महसुस गर्दै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूले पनि आफ्नो मनलाई स्थिर कन्ट्रोल गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। पढाइमा लगनशीलता पनि बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्षमा सुधार आउनेछ र समग्रमा दिन राम्रो बन्दै जान सक्ने समय रहेको छ। समग्र दिन तपाईँको लागि मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने
समय हो। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान। ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको दैनिकी जीवनचर्या केही राम्रो हुँदा मनमा खुसीको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो प्रतिभाद्वारा अरूलाई प्रभावित पारेर केही फाइदा लिन सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने कुनै पनि पदीय जिम्मेवारीहरू वहन गर्न सक्ने समय रहेको छ र सांस्कृतिक कार्यहरूमा तपाईँको रुचि बढ्न सक्ने दिन रहेको छ। मनले चिताए अनुसारका केही कार्यहरू पुरा हुन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आँटेका कामले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू बन्न सक्ने समय पनि रहेको छ। आज कृषि पशुपालनको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक बन्नेछ भने आय इन्कम बढ्न सक्ने समय हो। आज शरीरमा केही आलसीपन कतै आउन सक्छ कि त्यो कुरामा ध्यान दिएर बढ्नुहोला। आज तपाईँको आकस्मिक केही खर्च बढ्न सक्छ, खर्चमा भने कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज केही मानिसहरूका ईर्ष्याको भावनाले तपाईँको काम कार्यको पक्षमा आर्थिक कुरामा व्यावसायिक कुराहरूमा केही नकारात्मक असर पुग्न सक्छ कि त्यो कुरामा तपाईँले विशेष सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज सबै नकारात्मक कुराहरूलाई व्यवस्था गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज लगानीको प्रतिफल सकारात्मक बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। तपाईँको आय आर्जन पक्षमा पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। आफूसँग भएको धनको उचित क्षेत्रमा लगानी गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि, जोड्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। र आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था देखिन्छ र साँझको समयपछि तपाईँको दिन केही नराम्रो बन्दै जान सक्ने, तपाईँको आय इन्कममा केही बाधा हुन सक्ने, सोचे अनुसार नहुन सक्ने, कार्यक्षेत्रमा केही बाधा हुन सक्ने र व्यावसायिक कुराहरूमा पनि कारोबारहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने छ। अन्जानवश कुनै गल्ती भइदिन सक्छ, सजग रहनुहोला। कार्य व्यावसायिक क्षेत्रमा नसोचेको समस्याहरू अचानक आइपर्दिन सक्छ। आफूले सचेत भएर बढ्नुपर्ने समय रहेको छ भने साँझको समयपछि पारिवारिक सम्बन्धमा केही मनमुटावको स्थिति सृजना हुन सक्छ, भावनाहरू नमिल्न सक्छ र तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि केही अविश्वासको भावनाहरू सृजना हुन सक्छन्, दूरी बढ्न सक्छ। यी कुरामा विशेष ख्याल गरेर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूले पढाइमा अलि लगनशील हुनु, स्वास्थ्यमा तपाईँले विशेष खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोला। साँझको समयपछि त्यति राम्रो देखिँदैन। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता। ओम गङ्गायै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक छ। तपाईँको सानो प्रयासले प्रतिफल राम्रो प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि तपाईँको योजनाहरूलाई साकार पार्न सक्ने समय हो। आज कार्य सफलताले मन खुसी बन्न सक्ने समय रहेको छ। आज दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा पुग्न सक्ने समय रहेको छ। आज काम कार्यको सिलसिलामा राम्रो मान्छेहरूसँगको सङ्गत बढ्न सक्ने समय रहेको छ। आज तपाईँ आफैबाट उदाहरणीय कामहरू सम्पादन गर्न सक्ने समय हो भने आज राजनीति सामाजिक जीवन सकारात्मक बन्नेछ र पनि आज विशेष शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। कृषि चौपाय दोपायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। आज धनार्जनका स्रोतहरू पत्ता लाग्न सक्ने समय रहेको छ भने लक्ष्य प्राप्तिका लागि केही राम्रो योजनाहरू बन्न सक्ने समय हो। आज तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा तपाईँको स्वार्थका लागि नजिकिनेहरूबाट तपाईँले सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। काम कार्यको क्षेत्रमा सफलताका लागि आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो, दैनिकी आय इन्कम पक्ष राम्रो बन्न सक्ने समय छ।
विश्वासयोग्य व्यक्तिहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू कतै बिग्रिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समयअनुसार आफूभित्र रहेको व्यवहारमा केही सकारात्मक परिवर्तन ल्याउने कोसिस आफूले पनि गर्नुपर्ने समय छ। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ र पनि तपाईँका लागि भने सकारात्मक देखिन्छ। आय, इन्कम, कार्यक्षेत्र, व्यावसायिक पक्षहरूमा अझ राम्रो बन्दै जान सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट पनि प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको देखिन्छ। आफूले लगनशील भएर बढ्ने कोसिस गर्नु। आज पारिवारिक सम्बन्धका दृष्टिले तपाईँको लागि राम्रो नै छ। परिवारबीच मेलमिलापपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगको भावना एकअर्कामा रहनेछ। कार्य व्यवहारको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय छ र विद्यार्थी वर्गहरूले पनि लगनशील भएर बढ्न सक्ने समय हो भने तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। आजका लागि समग्रमा तपाईँको दिन सकारात्मक छ। मेहनत गरेर बढ्नुहोस्। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो विवेक र चतुर्याइँको प्रयोगले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमन भेटले मन खुसी रहन सक्ने दिन रहेको छ र कृष्ण पक्षको चन्द्रमा हो। दिउँसोको समय केही अरूको काम कार्यको क्षेत्रमा आफ्नो समय खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुहोला। आज प्रयास गर्दा फाइदाका कुनै पनि स्रोतहरू पहिचान गर्न सक्ने समय रहेको छ। आज आकस्मिक केही धन लाभहरू हुन सक्ने समय पनि हो भने आजको दिनमा क्रमशः काम कार्यको क्षेत्रमा, आर्थिक पक्षहरूमा, व्यावसायिक कुराहरूमा तपाईँलाई लाभ मिल्दै जान सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ भने आज तपाईँको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय हो भने काम कार्यको क्षेत्रमा सफलताका लागि आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। आज सानो गल्तीको परिणाम केही नराम्रो बन्दिन सक्छ। ध्यान दिनुपर्ने छ भने गरेको काम कार्यमा सफलताका लागि धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। शनिबारको दिन हो। विशेष बिदाको समय रहेको छ। नेपालको परिवेशमा काम कार्यलाई लिएर त्यस्तो तनावहरू खेप्नुपर्छ भन्ने अवस्था नआउन सक्छ। आज धर्म र सेवामूलक कामले मनलाई खुसी बनाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको आय, इन्कम र उपलब्धि राम्रो हुँदै जान सक्ने समय रहेको छ। आय आम्दानीले तपाईँको व्यवहारहरू चल्न सक्ने समय रहेको छ। उन्नतिका लागि अलि बढी सङ्घर्ष गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज समग्रमा दिन मध्यम फलदायी समय हो र पनि साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था देखिन्छ। काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूमा सुधार हुँदै जान सक्ने, तपाईँको व्यापार व्यवसायको क्षेत्रमा कुनै नयाँ लगानीका लागि केही राम्रो योजना बन्न सक्ने वा लगानीका लागि पनि अग्रसर हुन सक्ने समय रहेको छ। आय इन्कम बढ्दै जान सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग तपाईँले आफ्नो व्यावसायिक क्षेत्रमा प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धहरूमा सुधार हुँदै जान सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयता पनि बढ्नेछ। खुसी लिन र दिन सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रिएटिभ भएर बढ्न सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्षमा कुनै पनि नकारात्मक स्थितिहरू थियो भने नकारात्मक समस्याहरूमा सुधार हुने, मनलाई कन्ट्रोल गरेर राम्रो योजनामा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईँका लागि समग्रमा दिन फलदायी बन्नेछ। आफ्नो योजनामा मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँको मेहनतले भौतिक सुख सुविधा केही जुटाउन सफल हुन सक्ने दिन रहेको छ र पनि काम कार्यको क्षेत्रमा सामान्य बाधा अडचन भने खेप्नुपर्ने दिन बन्नेछ। आज समयमा सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन्। त्यो कुरामा तपाईँ सचेत रहनुपर्नेछ। आज माङ्गलिक कार्य सम्बन्धी केही योजनाहरू हुन सक्ने भएकाले किनमेल जस्ता गतिविधिहरूमा सामान्य व्यस्त रहन सक्ने दिन पनि रहेको छ भने
आज तपाईँको कुनै पनि योजनाहरू अपुरै छ भने त्यो अपुरा योजनाहरूलाई पुरा गर्नतिर तपाईँ लागि पर्नुपर्ने समय रहेको छ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको हुँदा अफिसियल काम कार्य नहुन सक्छन्। दिन केही फुर्सदिलो पनि बन्न सक्छ। आज घरायसी अपुरा अधुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज मनमा कुनै पनि नकारात्मक कुराहरू आउन सक्छ। त्यो नकारात्मक कुरालाई हटाएर सकारात्मक बाटोमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज समस्याहरूमा तनाव लिनुको सट्टा शान्तिपूर्वक त्यो समस्याहरूलाई समाधान गर्नतिर तपाईँ अगाडि बढ्नु भएमा राम्रो बन्नेछ। विवादले कुनै झन्झटिलो कार्यमा कतै फस्न सकिन्छ कि विवादित कार्यहरूबाट टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। काम कार्यको नतिजा सोचे अनुसार नहुन सक्छ। आजको दिनमै र केही आलसीपन बढ्न सक्छ र पनि मेहनत गरेर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि फलदायी बन्नेछ। आज व्यवसाय र कार्यक्षेत्रका लागि गरिएको यात्राहरू केही कष्टदायी बन्न सक्छन्। त्यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। आज नयाँ परियोजनाहरूमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। त्यो कुरामा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि गलत सङ्गतहरूबाट टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। यसले गर्दा तपाईँको काम कार्यको क्षेत्रमा केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने, सुधार र केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि तपाईँको आय इन्कम आर्थिक पक्षमा केही सुधार हुँदै जान सक्ने समय रहेको छ। परिणाम राम्रो मिल्दै जान सक्ने समय हो र काम कार्य व्यावसायिक क्षेत्रहरूमा तपाईँको पारिवारिक साथ सहयोग मिल्न सक्ने, भावनाहरू सेयर गरेर पढ्न सक्ने, पारिवारिक सपोर्ट प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूले आज विशेष लगनशीलताका साथ अगाडि बढ्न सक्ने, साँझको समयपछि पढाइमा रुचि बढ्दै जान सक्ने समय रहेको छ भने स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने क्रमशः सुधार हुँदै जान सक्ने समय हो। समग्रमा दिन राम्रो बन्दै जान सक्ने समय छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने दिन हो। आज तपाईँको दिनचर्या केही रमाइलोपनमा बित्न सक्ने समय रहेको छ। आज कर्मचारी, दैनिकी काम कार्य गर्नेहरूका लागि कार्यक्षेत्र केही सहज वातावरणमा अगाडि बढाउन सक्ने समय रहेको छ। आज तपाईँको कुनै क्षेत्रमा समस्याहरू थिए भने त्यो समस्याहरूलाई समाधान गर्न सक्ने दिन रहेको छ। कार्य जिम्मेवारीहरूमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँको काम कार्यको क्षेत्रमा सहकर्मी र सहयोगीहरूले साथ दिन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने सोच रहेको छ भने अगाडि बढाउन सक्ने समय रहेको छ। प्रशंसनीय कामहरू बन्न सक्छन्। आज केही नयाँ सवारी साधनहरूको प्राप्तिको योग पनि बनिरहेको अवस्था रहेको छ भने कसैको घरमा अतिथिको रूपमा सेवा सत्कारको अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। शौखिन चाहनाले अनावश्यक भौतिक वस्तुहरू जुटाउनका लागि तपाईँ लागि पर्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा साथीभाइको पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको सोच र शैलीमा केही नयाँपन ल्याउन सक्ने समय पनि रहेको छ। आज तपाईँभित्र रहेको केही शङ्कालु प्रवृत्तिले तपाईँको प्रगतिमा केही समस्या बाधा गर्न सक्ने हो कि त्यो कुरामा विशेष ध्यान दिनुपर्ने छ। व्यवसायी वर्गहरूका लागि लगानीबाट केही मुनाफा प्राप्त गर्न सक्ने, आय इन्कम पक्ष तपाईँको राम्रो बन्दै जान सक्ने समय रहेको छ। आज दिनको समय तपाईँको कार्य, व्यावसायिक क्षेत्र र आर्थिक र सम्बन्धहरूका कुराले राम्रो नै बन्नेछ र पनि आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। साँझको समयपछि तपाईँको कार्यक्षेत्रमा केही बाधा, समस्या, चुनौतीहरू खडा भइदिन सक्छन्। व्यावसायिक कुरामा, कारोबारमा विशेष ध्यान दिनुपर्नेछ। सानो गल्तीले पनि नराम्रो परिणाम बन्दिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज तपाईँको पारिवारिक सम्बन्धका दृष्टिले साँझको समयपछि त्यति राम्रो छैन। सानो कुराले एकअर्कामा केही भावना नमिल्न सक्छ। अबुझपनको समस्याहरू देखिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। तपाईँले आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय
समय नखर्जिँदा केही शङ्काको भावना एकअर्कामा बढ्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ भने प्रेमीको केही कुरा सुनिदिने प्रयास गर्नुहोस्, केही राम्रो गिफ्ट दिने प्रयास गर्नुहोस्। यसले सम्बन्धलाई राम्रो बनाउनेछ र विद्यार्थी वर्गहरूमा केही आलसीपन बढ्दै जान सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने स्वास्थ्य पक्षमा तपाईँले खानपिन आहार विहारमा विशेष सजग रहेर बढ्नुपर्ने समय हो। आजका लागि साँझको समयपछि भने त्यति राम्रो छैन। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। इष्टदेव महाकाल ओम महाकालाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज कुनै पनि प्रतिस्पर्धाको भागदौडमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय रहेको छ। आज कुनै पनि अवसरहरूमा अग्रसर हुन सक्ने समय हो। आज शत्रु पक्षलाई पराजित गरेर आफू अग्रसर हुन सक्ने समय रहेको छ र असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विशेष विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज स्वदेशमा विशेष राजनीति क्षेत्रमा लाग्नेहरूका लागि, सामाजिक कार्यहरूमा लाग्नेहरूका लागि राम्रो दिन बन्नेछ। गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। समय केही फुर्सदिलो पनि बन्नेछ। आफ्ना घरायसी काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला। आज तपाईँले आफ्नो कार्य जिम्मेवारीहरूलाई सही व्यवस्थापन गरेर बढ्नुपर्नेछ। सही व्यवस्थापन नहुँदा कतै अलमलमा पो परिन सक्ने हो कि त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज राम्रो कार्यको प्रशंसा हुन सक्ने समय हो। सामाजिक सम्पर्कहरू बढ्न सक्ने दिन रहेको छ। दिनलाई सुदृढ बनाउँदै बढ्न सक्ने समय हो भने आज तपाईँको व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रमा सुधार आउन सक्ने, आय इन्कम पक्ष राम्रो बन्दै जान सक्ने समय रहेको छ भने आज विगतका प्रगतिहरूलाई सम्झेर तपाईँको योजनाहरूमा अझ परिवर्तन ल्याउन सक्षम हुन सक्ने दिन रहेको छ। आर्थिक पक्षमा सुधारको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ भने समग्रमा दिन राम्रो छ र साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि काम कार्य व्यावसायिक दृष्टिले पनि राम्रो हो, तर थोरै मनोरञ्जनतिर जान सक्छ। त्यो कुरामा थोरै ध्यान दिएर अगाडि बढ्नुहोस् र सम्बन्धहरूमा नजिक हुने अवसर मिल्नेछ। पारिवारिक साथ सहयोग भेटघाटको अवसर पनि जुट्न सक्छ। आजको दिनमा प्रेम र वैवाहिक सम्बन्धमा आज खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ। आज आफ्नो सम्बन्धमा राम्रो बनाउनका लागि केही आवश्यकताहरू पुरा गरिदिन सक्ने समय पनि देखिन्छ। यसले सम्बन्धमा सुदृढपन ल्याउनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रिएटिभ भएर बढ्न सक्ने समय हो। लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ भने तपाईँको पढाइ पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपिन आहार विहार योगा व्यायाममा आफूले पनि सामान्य ध्यान दिनुहोस्। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै बन्नेछ। समग्रमा तपाईँका लागि दिन फलदायी रहेको छ। आफूले राम्रो योजना बनाएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण। इष्टदेव महादेव ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको आफ्नो काम कार्यको क्षेत्र व्यावसायिक कुराहरूमा सफलताका लागि आफैमा आत्मविश्वास बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। अरूको सुझावमा भर पर्दा कतिपय योजनाहरू अगाडि नबढ्न सक्छन्। त्यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईँभित्र केही निराशा पनि बढ्न सक्छ। यसले गर्दा काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज सामान्य उपलब्धिमा मन बुझाउनु पर्ने दिन बन्न सक्छ। तपाईँको मेहनतले मात्र दिनचर्या सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आज कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि मनलाई स्थिर बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। मन अस्थिर चञ्चल रहन सक्ने समय हो। यसले गर्दा काम कार्यमा केही समस्याहरू निम्तिन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। अवसरहरूमा प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा ध्यान दिनुहोला। आज सोच विचार नगरिकन अरूलाई विश्वास गर्नु तपाईँका लागि हानिकारक बन्न सक्छ।
तपाईले आजको दिन सामान्य प्रतिफल रहे तापनि भोलिका लागि राम्रो जग बसाउने अवसरहरू प्राप्त गर्न सक्ने अवसरको सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायको नयाँ परियोजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज काम कार्य व्यावसायिक दृष्टिले मध्यम समय रहे तापनि आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था देखिन्छ। तपाईको काम कार्यको क्षेत्रमा केही सुधार आउन सक्ने र अफिसियल काम कार्यहरूको तनाव नहुन सक्छ, किनभने नेपालको परिवेशमा चाहिँ आज बिदाको समय रहेको छ। दिन केही फुर्सदिलो पनि बन्न सक्छ। घरायसी काम कार्यको क्षेत्रमा लाग्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि साँझको समयपछि तपाईको आय इन्कम केही बढ्दै जान सक्ने, खरिद बिक्रीमा केही सुधार आउन सक्ने समय रहेको छ। कारोबारको तनावहरूले केही राहत दिन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने साँझको समयपछि तपाईको समग्र पक्षमा केही सुधार परिवर्तनको महसुस गर्दै बढ्न सक्ने समय हो र पारिवारिक सम्बन्धका दृष्टिले पनि तपाईका लागि साँझको समयपछि सुधार आउन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने, हौसला बढ्न सक्ने समय रहेको छ। केही राम्रो योजना परिवार बीचमा रहेर बन्न सक्ने समय हो र प्रेम र सम्बन्धका दृष्टिले पनि तपाईका लागि सकारात्मक देखिन्छ। एक अर्कामा खुसी साटासाट गर्न सक्ने समय पनि बन्नेछ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा लगनशीलता पनि क्रमशः बढ्नेछ। जोस जाँगर बढ्दै जान सक्ने समय हो भने स्वास्थ्य पक्षमा कुनै पनि नकारात्मक स्थिति थिए भने सुधार आउन सक्ने, मनलाई कन्ट्रोल गरेर बन्न सक्ने समय पनि बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी। ओम मातृका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा केही सुधार हुँदै जान सक्ने समय रहेको छ भने आज अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईको मन भने एकाग्र गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने समय रहेको छ। आज मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज शारीरिक थकान मेट्न सक्ने दिन बन्नेछ भने विश्वास दिलाउनेहरूले कहीँ कतै धोका दिन सक्छन् कि त्यो कुरामा तपाईँले बुद्धिको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नुहोला। आज कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि लगनशीलतामा केही कमीपन देखिन सक्छ। यसले गर्दा कहीँ कतै नतिजा नराम्रो बन्दिन सक्ने हो कि त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती कार्यहरू केही झन्झटिलो पनि बन्न सक्छन्। आज पुरानो र रोकिएको कामलाई दोहोर्याएर गर्दा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आज नजिकका साथीभाइहरूसँग केही नजिकपन बन्न सक्ने समय रहेको छ र काम बिग्रने डरले मनलाई थोरै त्रसित बनाउन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। आज कुनै पनि सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने दिन पनि रहेको छ। आज नोकरी काम कार्य गर्नेहरूका लागि तपाईँको कार्यक्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ र पनि नेपालको परिवेशमा चाहिँ आज शनिबारको दिन बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यको तनाव बोझहरू नहुन सक्छ। यसले गर्दाखेरि केही शारीरिक थकानहरू मेट्न सक्ने दिन पनि बन्नेछ भने घरायसी काम कार्यको पक्षमा ध्यान जान सक्ने समय पनि रहेको छ। आफ्नो आकाङ्क्षाहरूलाई नियन्त्रणमा राखेर सीमित बनाएर सीमित योजनामा अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने र खुसीको अनुभूति गर्न सक्ने दिन बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा आफू सानो भएर प्रस्तुत हुनुहोस्। आज ग्राहक वर्गहरूसँग राम्रो भलाकुसारी गर्ने कोसिस गर्दा तपाईको व्यावसायिक पक्षमा पनि राम्रो हुँदै जान सक्ने समय हो भने आज तपाईको साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। तर मनलाई भने कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। कार्यक्षेत्रमा सुधार हुन सक्ने, व्यावसायिक आय इन्कम केही वृद्धि गर्दै बढ्न सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि पारिवारिक सम्बन्धमा पनि केही खुसी बाँड्न सक्ने समय रहेको छ। यसले गर्दा परिवारबीच नजिकपन बढ्न सक्ने समय हो। सन्तानसँग नजिकपन बढ्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा सुधार, अध्ययनमा सुधार हुँदै बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि क्रमशः राम्रो हुँदै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गायै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँ कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका कार्यहरूमा अगाडि बढ्न सक्ने, राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आफूभन्दा राम्रा व्यक्ति शुभचिन्तकहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नुहुन्छ भने तपाईँको कार्यजीवन अझ राम्रो बन्नेछ। तपाईँको मेहनतले आज कार्यहरू सम्पादन गर्न सक्ने समय रहेको छ। मेहनतले, परिश्रमले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कर्मचारी, दैनिकी काम कार्य गर्नेहरूका लागि कार्यको प्रतिफल राम्रो पाउँदा मन उत्साहित बन्न सक्ने समय पनि देखिन्छ। समय अनुकूल नै रहेको छ भने आज तपाईँको सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण कार्यहरू पुरा गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको कुनै पनि नयाँ परियोजना योजनाहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। विगतका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूमा क्रमशः सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्न सक्ने समय हो। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ भने आर्थिक कारोबारहरूमा केही सहजपनको अनुभूति गर्न समय पनि रहेको छ। समग्रमा दिनको समय तपाईँको कार्यक्षेत्र, व्यवसायिक क्षेत्रका दृष्टिले सकारात्मक नै बन्नेछ र आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा थोरै मन विचलित रहन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। कार्यक्षेत्रमा अनावश्यक झन्झटहरू आइपर्न सक्छन्। व्यवसायिक कुराहरूमा, कारोबारमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ र साँझको समयपछि तपाईँको पारिवारिक सम्बन्धका दृष्टिले केही असमझदारीपनहरू, मनमुटावहरू एकअर्कामा बढ्न सक्छ। सानो कुराले भावनाहरू नमिल्न सक्ने समय रहेको छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले आवश्यकताहरू पुरा नहुँदा केही दूरी बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला र विद्यार्थी वर्गहरूका लागि मन अस्थिर बन्दै जानेछ भने पढाइमा मन नजान सक्छ। तपाईँले लगनशील भएर आफ्नो योजनामा अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य पक्षका दृष्टिले तपाईँका लागि साँझको समयपछि स्वास्थ्य पक्ष त्यति राम्रो देखिँदैन। खानपिन, आहार विहारमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने समग्रमा तपाईँका लागि साँझको समयपछि त्यति राम्रो देखिँदैन। आफू सचेत भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। काम कार्य, व्यवसायिक कुराहरूमा विशेष ख्याल गरेर बढ्नुपर्नेछ। गृहिणी वर्गहरूले पनि व्यावहारिक कुरामा तपाईँले ध्यान दिनुपर्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँले धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा काम कार्यको क्षेत्रमा व्यावहारिक भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यावहारिक भएर अगाडि बढ्नुहुन्छ भने सफलता नजिक पुग्न सक्ने समय रहेको छ। आज कामको परिणाम आज नै नमिले पनि भोलिका लागि केही सहयोग बन्ने दिन रहेको छ। आज अवसरहरूमा तपाईँले आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने समय हो भने आज वाद विवादहरूमा अगाडि नसर्नुहोला, यसले केही हानि पुर्याउन सक्छ। समयमा जागरुक नबन्दा कहीँ कतै पछि परिनेछ कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय हो। बलभन्दा बढी बुद्धिको उपयोग गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन्। त्यो कुरामा पनि विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। कुरा काट्नेहरूको पछि नलाग्नुहोस्। आफ्नो योजनामा दृढ भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिन विश्वासयोग्य शुभचिन्तकहरूको सरसल्लाह सुझावप्रति तपाईँले ध्यान दिँदा केही फाइदा पुग्न सक्ने समय रहेको छ भने अनावश्यक आर्थिक खर्चहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूले कारोबार गर्नु अगाडि राम्रो सोच विचार गरेर गर्नुपर्ने समय रहेको छ भने व्यावसायिक क्षेत्रमा केही लगाव भने बढ्न सक्ने समय हो। आय आम्दानी पक्ष तपाईँको मध्यम रहन सक्ने समय रहेको छ। दिनको समय तपाईँका लागि मध्यम समय रहे तापनि आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँ आफैमा आत्मविश्वास बढ्दै जान सक्ने समय रहेको छ। जोस जाँगर, शक्ति, साहस बढ्दै जान सक्ने
समय हो। यसले गर्दा काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने आज व्यावसायिक क्षेत्रमा पनि साँझको समयपछि तपाईँको लगानीप्रतिको आय इन्कम केही बढ्दै जान सक्ने समय रहेको छ। आज केही परिवर्तन महसुस गर्दै जान सक्ने समय हो भने पारिवारिक सम्बन्धका दृष्टिले पनि तपाईँहरू बीच भएका कुनै पनि नकारात्मक परिस्थितिहरूमा सुधार आउन सक्ने, परिवार बीच दूरी घट्न सक्ने र नजिकपन बढ्दै जान सक्ने समय रहेको छ। तपाईँको कार्य व्यावसायिक क्षेत्रमा साथ सहयोग सपोर्ट प्राप्त गर्ने हुँदाखेरि केही हौसला बढ्न सक्ने, उत्सुकताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा पनि नजिकपन बढ्न सक्ने, एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने र आत्मीयतापन महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि सकारात्मक देखिन्छ र पनि थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय भने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने, क्रिएटिभ भएर बढ्न सक्ने समय रहेको छ। मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा पनि तपाईँको सुधार हुँदै जान सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्री नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा भनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। किन नमिल्न सक्छ भन्दा तपाईँको ग्रह दशा नराम्रो भइदिन सक्छ। यसले गर्दा सबै कुरा राम्रै राम्रो हुन्छ भन्ने चाहिँ होइन र पनि अघिल्लो दिन नै भोलिपल्टको राशिफल सुन्दाखेरि तपाईँको योजनाहरूलाई अगाडि बढाउन मद्दत पुग्नेछ र योजनामा सफलता प्राप्त गर्नका लागि मद्दत पुग्नेछ। दर्शकवृन्द, तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।